सम्पूर्णलाई युसनलाई युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ म चाहिँ साथीको घर टक्सा जाँदैछु र टक्सा जाँदाखेरि बाटोमा देखिने केही दृश्यहरू चाहिँ मैले क्यामेरा मार्फत कैद गरेर देखाउने कोसिस गर्छु। र मलाई पनि फर्स्ट टाइम हो कि साथीले चाहिँ मलाई धेरै अगाडिदेखि नै मेरो गाउँ जाउँ भनिरहेको थियो। त्यही भएर आज चाहिँ म शुक्रबार परेको हुनाले शनिबार फर्किने तरिकाले जाँदैछौँ। अनि अब बाटो चाहिँ अलि हिलो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब अगाडिको भिडियो चाहिँ देखाउँछु। बाटो चाहिँ यस्तो हिलो रहेछ। मेरो दुईजना साथीहरू चाहिँ अहिले रोड बिच्किएछ कि हामी चाहिँ मास्लो बिपराटे आइसकेको छौँ। आज चाहिँ त्यही पानी पर्ने र त्यहीँ घुम्ने भएको कारण हामी चाहिँ यो बिगुटार जाने गेट सिमानामा आइपुग्यौँ। जुन चाहिँ यो यता चाहिँ ओखलडुमा पर्छ भने यहाँ चाहिँ गेट रहेको छ। यो गेटबाट उता चाहिँ बिगुटार जाने सिमाना हो। हामी पुगेकै चाहिँ छैन, तर सिमाना चाहिँ यहाँ छ। जुन यो तपाईँहरूले देखिरहेको सिमाना उता चाहिँ बिगुटारको पर्छ भने यो यता देखिरहेको सिमाना चाहिँ बर्खाको बाटो भएर होला टक्सा जाने बाटो चाहिँ अलि हिलो रहेछ, तपाईँहरूले देखिसक्नुभएको छ। र हामी चाहिँ अब लगभग 10-15 मिनटमा चाहिँ पुग्नेछौँ र हामी चाहिँ गफ गर्दै रमाइलो गफ गर्दै जाँदैछौँ। हामी चाहिँ लगभग अब टक्सा आइसक्यौँ। हामी चाहिँ उतै परदेखि गएको गाउँमै पुग्नुपर्ने हो। हामी चाहिँ पुग्न लागिसकेका छौँ। अलिक बाटो चाहिँ हिलो रहेछ, बर्खाको बाटो होइन। यहाँ दाइले देख्यौँ, यहाँ दाइले चाहिँ बाख्राकोठालाई गर्न चल्नु भएको रहेछ।
फाइनल्ली हामी चाहिँ साथीको घर आइसकेको छौँ। साथीको देख्न सक्नुहुन्छ तपाईँहरूले सिसा लगाएर चट्ट गरेर सजाएको रहेछ। घर पालेको छ र यता चाहिँ भैँसीहरू पालेको रहेछ। र तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, यदि मेरो भिडियो हजुरहरूलाई मन परेमा च्यानललाई सब्सक्राइब र लाइक गर्न चाहिँ नबिर्सिनु भन्दै आजको भिडियो चाहिँ यही जानकारी गराउँदछु।